नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। मङ्सिरको 14 गते उपचुनाव रहेको छ र त्यही उपचुनाव एकदमै सङ्घारमा आइसकेपछि राजनैतिक दलका नेताहरू जहाँ प्रतिनिधि सभाको निर्वाचन हुँदैछ र जहाँ प्रदेश सभाको र स्थानीय तहको निर्वाचन हुँदैछ, त्यहाँ शीर्ष नेताहरू नै पुगेर आफ्नो मन्तव्य राख्ने र मन्तव्य राख्दाखेरि एक दलले अर्को दलको खिसीट्युरी गर्ने र यस बेलामा चाहिँ खिसीट्युरी गर्नको लागि मुख्य विषय बनेको छ सिमानाको र आफूले पहिले गरेको कामहरू भुल्दै बिर्सँदै अहिले आएर एकले अर्कोलाई धारे हात लाउने क्रम सुरु भएको छ र आफू एकदमै अकबरी सुन भएको अर्को राष्ट्रघाती भएको आरोप लगाउने क्रम प्रारम्भ भएको छ। राष्ट्रवाद यस्तो विषय बनेको छ दर्शकबिन्द, यो चुनावको मुद्दा बन्न थालेको छ। जब चुनाव नजिकै आउन थाल्दछ त्यसपछि दस थरी कुरा गर्ने र राष्ट्रियताको सन्दर्भमा हामी चाहिँ असाध्यै धेरै राष्ट्रवादी हौँ, अर्को चाहिँ राष्ट्रघाती हो, त्यो लम्पसारवादी हो भन्ने कुरा हिजो पनि चलेकै थियो, आज पनि चलेकै छ। तर सिमानाको विषय, नेपालको नक्सा मिचिएको विषय, यो केवल चुनाव मात्र भोटसँग मात्रै जोडिएको विषय हो त? यो कुरा पक्कै पनि होइन। यो राष्ट्रसँग जोडिएको, तपाईँ हामीले टेकेको जमिनसँग टेकिएको विषय हो। यो विषय यति महत्त्वपूर्ण र गहन छ, तर चुनावमा भोट लिने र दिने यो विषयमा अब बदलिन थालेको छ सिमानाको विषय। खास गरी भारतले नेपालको भूमि मिचेर नक्सा जारी गरिदिइसकेपछि त्यो भूमिलाई नेपालकै बनाउनु पर्ने र नेपालकै बनाउनको लागि पहल गर्नुपर्ने भनेर प्रतिपक्षी दलले सरकारलाई आरोप लगाइरहेको छ। आरोप यस हदले अब प्रतिपक्षी दलले लगाइदिएको छ कि कतै प्रधानमन्त्री केपी शर्मा ओलीकै सहमतिमा त्यो नक्सा जारी गरेको त होइन भनेर चार पटक प्रधानमन्त्री भइसकेका व्यक्ति र अहिले प्रतिपक्षमा रहेका शेरबहादुर देवाले आरोप लगाइदिइसकेपछि यसरी यो विषय तरङ्गित भएको छ कि यसको पक्षमा यसको विपक्षमा विभिन्न खालका तर्क वितर्क कतिपय हदमा कुतर्क पनि अब सार्वजनिक हुन थालेका छन् र यो विषय कहाँ पुगेर टुङ्गिएला त? यो कुरा त एउटा दलको नेताहरूको भाषणको विषय भयो, तर हामीलाई चाहिएको छ यसको समाधान। सिमानाको कुरा कहाँ पुगेर टुङ्गिएला? सरकारले कुरो टुङ्ग्याउन सक्ला कि नसक्ला? आजको मूल विषय यो रहनेछ र कार्यक्रमको सुरुवातमा चाहिँ हामी तिनै शेरबहादुर देवाको भनाइ राख्दैछौँ, जो चुनावको यस बखतमा आएर बडा राष्ट्रवादी देखिएका छन्। साँच्चीकै उनी राष्ट्रवादी हुन् कि सरकारलाई खुइल्याउने हदमा मात्रै उनी यसरी उतर्सिएर बोलेका हुन् त? त्यो कुरा हामी सुरुवातमा प्रस्तुत गर्दैछौँ। ओली राष्ट्रवाद राष्ट्रवाद भएर उसले कति राष्ट्रवाद भन्दा दिएन। अघिल्लोपल्ट राष्ट्रिय राष्ट्रवादको नाममा जनतालाई उल्लु जिताएको होइन नि, कहाँ छ त राष्ट्रवाद? आज यो राष्ट्रवाद त ओलीको राष्ट्रवाद त आज काला पानीमा गएर समर्पण हालमा घोडा टेकिएको छ। त्यस कारण ओलीको राष्ट्रवाद काला पानीमा गएर पसार बादमा परिरहेको छ। यस कारण ओली राष्ट्रवादी नै होइन। यहाँ ओलीले भारतसँग केही भित्र सल्लाह गरेर छापेको छ भारतले नक्सा, यो भारतले नक्सा छापेको भने ओलीसँग सल्लाह गरेर छापेको होइन, त्यसै छाप्छ। त्यस कारण ओलीको बिना सबै छाप्नै छ त्यही भारत। म प्रधानमन्त्री भएको बेला महाकाली सन्धि भएको हो, महाकाली सन्धिमा महाकाली नदीलाई सीमा नदी मागि मानिएको हो, सीमा नदी मागि मानिएको हो महाकालीलाई। त्यस कारण आधा पानी आधा सीमा नदी हो, भारतीय महाकाली सीमा नदी पानी आधा आधा भन्ने त्यहाँ पासित के हाम्रो अग्रिमेन्टमै छ, त्यो महाकाली सन्धिमै छ। आज काला पानी पूर्व जमिन हो, के हो
कालोपानी महाकाली फुलबुको जमिन हो, कालोपानी महाकाली फुलबुको जमिन जो हो त्यो जमिनमा चाहिँ नेपालको होइन, लिपुलेख नेपालको होइन। त्यसैले चाहिँ आज दुईटालाई भारतलाई बुझाएर सबैभन्दा ठुलो राष्ट्रघात गरेका छन्। ओलीको राष्ट्रवाद कालापानीमा गएर लम्बसार बाध्य भएको छ, यो राष्ट्रवादी सरकारै होइन। त्यस कारण गरी यो हामीले हेर्नुहोस्, हाम्रो जमिन आज लिन्छ नेपालको एक इन्च जमिन मैले जानु हुँदैन। आज कालापानी यसरी लगिएको छ, त्यसो त्यसको दोष मुख्य दोष ओली सरकार हो, कहिले छापिएको होइन। महाकाली सङ्घ पछाडि त्यस्तो कहिले छापिएको थियो, अहिले छापिएर अझ होइन कालापानी नेपाल अहिले भारतकै मैले बोलेको छ नि। त्यस कारणले जनतालाई छारो हाल्ने, जनतालाई झुटा गर्ने काममा गरेर मात्रै यसले गरेको छ। त्यसै कारण आज दाजुलाई नै राष्ट्रवादी हो, नै चाहिँ लम्बसारवादी हो, राष्ट्र लम्बसारवादी हो भारतको। कुनै पनि नेता राष्ट्रवादी हुनु साह्रै राम्रो कुरा हो, अझ देशभक्त हुनु त त्योभन्दा कैयौँ गुणा राम्रो कुरा हो। राष्ट्रवादी र देशभक्तिपनमा असाध्यै धेरै ठुलो फरक पर्छ, यो कुरालाई पनि हामीले हेक्का राख्नुपर्दछ। नेताहरू राष्ट्रवादी हुन् कि देशभक्त, उनीहरूको काम र क्रियाकलापले देखिँदै जाला, बुझिँदै पनि जाला। अझ यो लिम्पिया धुराको मुद्दालाई टुङ्गोमा पुर्याउनको लागि बल पुर्याउने, मद्दत गर्ने, यसलाई सोधखोज, अध्ययन, अनुसन्धान गर्ने, दबाब दिने, त्यसलाई त हामीले नमस्कार नै गर्नुपर्छ। तर यो विषयलाई चुनावको मुद्दा बनाउने अनि पछि चाहिँ चुप लागेर बस्ने, यदि यस्तो खालको माहौल बन्यो भनेदेखि चाहिँ त्यस्तोलाई न देशभक्ति भनिन्छ न राष्ट्रवादी नै भनिन्छ, त्यस्तोलाई केवल ओठे भक्ति मात्रै भनिन्छ, बाहिर बाहिर क्रान्तिकारी, भित्रभित्र आज्ञाकारी भनेर त्यस्तैलाई भन्ने कुरा हो। त्यसैले यस्तै यस्तै कुराहरूको सहारा लिँदै पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले सरकारलाई आलोचनाको शिखरमा राखेका छन् र उनले भनेका छन्, सरकार बाहिर चाहिँ कड्किए जस्तो, भित्र चाहिँ लत्रिए जस्तो देखिन थालेको छ भनेर उनले पनि कडैसँग जसरी शेरबहादुर देउवाले आरोप लगाएका छन् त्यस्तै गरी आरोप लगाइदिएका छन्। सार्वभौम सत्ताको भावनाको दोहन गरेर भले उहाँले आन्तरिक राष्ट्रियता माथि दमन गर्नुभयो, तर बाह्य राष्ट्रियताको जुन कुरा उहाँले उठाउनुभयो धेरै लाग्यो, साँच्चै त निकै नै कडा अडान लिने मान्छे आएछ निकाले भनेर उनको राष्ट्रवादी छवि हामीले मा भ्रमित भएर अथवा साँच्चै हाम्रो देशभक्ति जुन एउटा भावना थियो त्यसबाट अभिप्रेरित भएर उहाँलाई हामीले मतदान दिएका थियौँ। तर अहिले हेर्नुहोस्, कालापानी लिपुलेको जुन प्रसङ्ग उठिराखेको छ के भइराखेको छ, कालापानीमा 60 वर्षदेखि भारतीय सेना त्यहाँ आएर बसिराखेको छ। त्यो लिपुलेखदेखि लिम्पुया धुरासम्मको क्षेत्र जो काली नदीको जुन सिगोली सन्धिले निर्माण गरेको जुन सिमाना हो त्योभन्दा पूर्वको सिमाना नेपाली भूभाग हो भनेर सिगोली सन्धिको धारा 5 बाङ्गले जेल लेखेको छ। तर यहाँका शासकहरू जहिले बाहिर बाहिर जनतालाई राष्ट्रियताको चर्को डङ्का पिट्ने र भित्रभित्र चाहिँ विदेशी शक्तिसँग चाहिँ झुकेर आफ्नो देशको चाहिँ भूमि सुम्पने काम चाहे राजा महेन्द्र हुन् चाहे अहिलेका केपी ओलीसम्म हुन् ले जुन एउटा गरेका छन् र त्यसको विषयमा किन उहाँले त्यत्रो राष्ट्रवादको नारा उठाउने मान्छेले यो विषयमा उहाँले किन केही गरिरहनु भएको छैन। जब यो प्रश्न उठ्यो गत भदौ 23 गते उहाँले हामी सबैलाई बोलाउनु, मलाई पनि पूर्व प्रधानमन्त्रीको नाताले बोलाउनु भयो। मैले सुरुमा नै उहाँलाई भने, प्रधानमन्त्रीजी तपाईँ त हामी सबै राष्ट्रवादी हौँ, हामी सबै देशभक्त हौँ, राष्ट्रवाद भनेको अर्को देशलाई घृणा गर्ने विचार हो, त्यो ठिक शब्द होइन। देशभक्ति भनेको आफ्नो देशलाई माया गर्ने विचार हो, हामी देशभक्त हौँ। तपाईँ त आफूलाई राष्ट्रवादी भन्नुहुन्छ, लो राष्ट्रवादी नै सही, तर तपाईँले अब यसको रक्षा त गर्नु पऱ्यो, कसरी गर्नुहुन्छ? मैले उहाँलाई भनेको थिएँ, देशको भूमिको रक्षा गर्ने र देशमा आएका विदेशी सैनिकको तैनाथीलाई हल गर्ने दुईवटा बाटो हुन्छ। एउटा बाटो भनेको बलियो देशले आफ्नो सेनाको प्रयोग गरेर
विदेशी शक्तिलाई आफ्नो सीमाबाट हटाउने र आफ्नो सीमामा कायम गर्ने एउटा त्यो बाटो हुन्छ र अर्को बाटो भनेको जो छिमेकीसँग अहिले लडेर हामीलाई फाइदा छैन छिमेकीसँग कुराकानी गरेर वार्ता र संवाद गरेर नै हल गर्ने सम्भावना छ भने दोस्रो बाटो भनेको कूटनीतिक तरिकाले वार्ता र संवाद गरेर यो समस्या हल गर्ने बाटो तपाईँ कुन बाटो छान्नुहुन्छ तपाईँले छान्नुहोस् तर हाम्रो विचार मेरो विचार मैले हाम्रो पार्टीको विचार मैले भनेको थिएँ हाम्रो पार्टीको विचारमा यो प्रश्नलाई हामीले राजनीति उच्च स्तरीय राजनीति वार्ता र संवाद गरेर कुटनीतिक तरिकाले यसलाई हल गर्नुपर्छ जो सामान्य खालको चाहिँ कर्मचारीले लेख्ने एउटा नोट हुन्छ त्यो लेखेर चाहिँ पठाउनु भएको छ अरे त्योभन्दा बाहेक उहाँले अहिलेसम्म कुनै राजनीतिक पहल चाहिँ गर्नु भएको छैन अनि बाहिर हामीलाई देखाउनु उहाँले के भन्नुभयो त्यो अखबारमा मैले भारतीय सेना फिर्ता लैजाऊ भनेर भनिदिएँ तपाईँले फिर्ता गराएरै छाड्छु भने बाहिर भाषण गर्नुभयो यसरी आरोपमाथि आरोपको केन्द्रमा अहिले सरकार पुगेको छ सरकार यो आरोपको केन्द्रमा पुग्नुको मूल कारण हो जति बेला नेपालमा नाकाबन्दी लागेको थियो त्यति बेला अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली अडिएका थिए र भारतले नाकाबन्दी नखोलेसम्म भारतको भ्रमणमा जान्न भनेर उनले अडान पनि लिएका थिए ती केपी ओली कहाँ छन् भनेर अहिले बाबुराम भट्टराई प्रश्न गरिरहेका छन् अन्य नेताहरू पनि यही प्रश्न गरिरहेका छन् कैयौँ अधिकार कर्मीहरू जो कोही सीमा सुरक्षा बचाउ अभियानको नाममा त कोही अन्य नाममा यसमा क्रियाशील छन् उनीहरू नेपालको नक्सा कति हो यति त देखाइदियो यति त बोल न सरकार भनेर भनिरहेका छन् सीमा बचाउ अभियानमै लागिरहेका पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेलले नेपालको नक्सा अहिलेको परिवर्तित सन्दर्भको सार्वजनिक गरेका छन् र सिधै प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग सिधा सिधा संवाद गर्नुपर्छ भनेर प्रस्ताव पनि गरेका छन् कुरा जायज छ तर कूटनीतिमा यो कुरा कति सम्भव छ यो कुरा पनि हामीले ध्यान दिनुपर्छ र राजनीतिक दलका नेताहरूले बोलेको यो कुरा चाहिँ चुनाव केन्द्रित हो कि राष्ट्र केन्द्रित हो खुट्याउनु पर्ने विषय चाहिँ यहाँनिर रहेको छ र यो खुट्याउने हामी क्रम जारी नै राख्नेछौँ अहिले एकैछिन छोटो विश्राम लिँदैछौँ विश्रामपछि पुनः स्वागत छ हामी करेन्ट न्युजमा छौँ करेन्ट न्युजमा कुराकानी गर्दैछौँ राष्ट्रभक्तिको कुरा यसपटक चुनावको मूल मुद्दा बनिदिएको छ अघिल्लो चुनावमा राष्ट्रवाद राष्ट्रभक्तिकै मुद्दाकै कारणले अहिलेको नेकपाले यति ठुलो साइजमा मत प्राप्त गरेको हुनाले अहिले राजनीतिक दलहरू यही देखासिकी गरिरहेका छन् र नेताहरू कनी कुठी जानी नजाने त्यही भाषा त्यही शब्द प्रयोग गरिरहेका छन् तर राष्ट्रवादको कुरा गर्दाखेरि आफूलाई केन्द्रमा राख्ने कि राष्ट्रलाई केन्द्रमा राख्ने आफ्नो पार्टी उम्मेदवारलाई केन्द्रमा राख्ने कि राष्ट्रलाई केन्द्रमा राख्ने यो कुरा असाध्यै धेरै महत्त्वपूर्ण कुरा रहेको छ त्यसैले जहिले पनि राष्ट्रलाई केन्द्रमा राख्नुपर्छ राष्ट्रिय राजनीतिक दलहरूले त यो कुरा भुल्नै हुँदैन त्यसैले अहिले नेपाली कङ्ग्रेसले अलिकति राष्ट्रवादको कुरा उठाइरहेको छ र नेपालको सिमाना मिचिएको कुरालाई पनि जोडतोडले उठाइरहेको छ तर यो उठाइरहँदा अर्को कोणबाट उसलाई प्रश्न पनि आइराखेको छ तिमी पनि यत्तिका वर्ष शासन चलायौ के गर्यौ त भनेर काङ्ग्रेसलाई पनि प्रश्न गरिराखेका छन् यसको जवाफ कङ्ग्रेसले कसरी देला यसको जवाफ उसले कर्मबाट देला के यसको जवाफ उसले बोलीबाट देला त्यो कुरा पनि हेर्न बाँकी नै रहेको छ तर त्यही नेपाली कङ्ग्रेसकै प्रवक्ताले आफ्नो सभापतिको भनाइको बचाउ पनि गरेका छन् र प्रधानमन्त्रीलाई चुनौती पनि दिएका छन् तीन दिनभित्र नक्सा सार्वजनिक गर नक्सा सार्वजनिक गर्न सक्दैनौ भने हामी सार्वजनिक गरेर देखाइदिन्छौँ भनेर भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई
जन्मदिनको शुभकामना दिँदै गर्दाखेरि विभिन्न भाषामा चाहिँ दिन सक्नेले नेपाली भाषामा नेपालको मिडियालाई मात्रै खपत हुनको लागि सरकारको विज्ञप्ति आएकालाई भनेको सन्दर्भ यतिको समय गुज्रिसक्यो। केवल एउटा टेलिफोन कल नरेन्द्र मोदीजीको नाममा काठमाडौँबाट गइरहेको छ। त्यसैले काङ्ग्रेसको सभापतिले बोल्दै गर्दा आशंका राख्नु हो, कतै भारतसँगको सहमतिमा पो भएको हो। आशंका राख्न पाउने प्रतिपक्षले पाउँछ, हामीले आशंका राख्ने नि, हाम्रो लागि यो अवसर हो। प्रतिपक्षले सम्पूर्ण रूपले साथ दिँदै गर्दा सरकारले बलियो ढङ्गले उभिएन भन्दै गर्दा गुनासो गर्न सडकको नागरिकले पाउँछ। छपाईका लागि जस्तो सुकै सामग्री प्रेसमा लिएर गयो भने 24 घन्टामा छपाएर ल्याउन सकिन्छ, प्रेसको साथीहरू जान्नुहुन्छ। नेपाल देशको नक्सा के हो, सरकारले 3 दिनभित्रमा सरकारले सार्वजनिक गरोस् म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट सरकारलाई आग्रह गर्न चाहन्छु। छपाईमा समस्या के छ, हामी लिम्पिया धुरा लिपु लेख र कालापानी सहितको नेपालको नक्सा जारी गर्नका लागि छपाईमा केही सङ्कट छ भने सरकारले भन्नुहोस्। सरकारले 3 दिनमा जारी गर्न सक्दैन भने सरकारले प्रतिपक्षलाई अपिल गरोस्, नक्सा जारी हामी गर्छौँ, नेपाल देशको नक्सा यो भनेर नेपालको हरेक बालबालिकाको हातमा पुर्याउन हामी तयार छौँ। त्यति मात्रै होइन, सरकारले गम्भीरता राख्नु पर्यो। हिजो प्रतिपक्षमा रहेको बेलामा कालापानीमा युवाहरूको मार्च गर्न पठाउने, कालापानीमा मार्च गर्न पठाइएका युवाहरू अहिले मन्त्रीमण्डलमा रहने, अनि हाम्रो सेना ब्यारेकको बस्ने, सेनाको हृदयलाई सोध्यो भने सायद हाम्रो सेना हेलिकप्टरबाट सही कालापानीको जमिनमा सायद उत्रिन चाहन्छ। के छ सेनाको आकाङ्क्षा, चाहना। नेपाल देशले यो बेलामा सबै राजनीतिक दल काङ्ग्रेस कम्युनिस्ट सारा प्रतिपक्षीहरू सत्ता पक्ष एक भएर उभिएको बेलामा स्वदेश र विदेशका सारा नेपालीले त्यो भूमि नेपालको हाम्रो हुनुपर्छ र त्यो भूमिबाट फिर्ता हुनुपर्छ भारतीय सेना भनेको बेलामा हाम्रो भूमिका त्यो ढङ्गको किन हुन सकेन। काङ्ग्रेस र कम्युनिस्टको बिचमा चुनावमा रस्साकसी छ, यो कुरा देखिएकै छ, बुझिएकै छ। यसपटकको यो उपचुनावमा पनि प्रतिस्पर्धा लगभग यिनै दुई ठुला राजनीतिक दलको बिचमा हुने देखिन्छ। मतको अन्तर कति पर्नेछ, जनताले कति मत कसलाई दिनेछन्, त्यो कुरा हेर्दै जाउँला। तर अहिले चुनावको मूल मुद्दा चाहिँ आफू राष्ट्रवादी देखिने र अर्कोलाई कमजोर देखाउने यो कुरा नै देखिन्छ। काङ्ग्रेसले अहिले बनाएको रणनीति पनि त्यही प्रकृतिको देखिन्छ, सरकारलाई उदाङ्गो पार्ने, ऊ राष्ट्रवादी छैन भनेर छर्लङ्ग पार्ने र आफू चोखो नितो भनेर पानीमाथिको ओबानो बन्ने मत हासिल गर्ने काङ्ग्रेसको रणनीति देखिन्छ। सरकारले चाहिँ कस्तो खालको रणनीति बनाइराखेको छ त, अनि चुनावकै बखतमा जब नेपाली कङ्ग्रेस र अन्य विपक्षी दलहरूले एकपछि अर्को जब यसरी आरोपमाथि आरोप र एकदम चुनावको हत्कन्ठाहरू अप्नाइरहँदाखेरि सरकार चाहिँ के सोचिरहेको छ त, सरकारकै प्रवक्ताको भनाइ एकछिन ख्याल गर्ने हो भने उनले पनि जवाफ कम कडा दिएका छैनन् नेपाली कङ्ग्रेसलाई, के भनेका छन् त, त्यो जवाफ हामी यहाँ प्रस्तुत गर्दैछौँ। स्पष्ट भन्न चाहन्छौँ, हाम्रो भाषा लर्बरिँदैन देशभक्तिको प्रश्नमा। नाकाबन्दीमा एक शब्द बोल्न नसकेर म्याउ गर्न नसक्ने, अब अहिले ठुल्ठुलो चाहिँ ढाडे बनेर चाहिँ कुर्लेर चुनाव आयो भनेर हुन्छ, यसले केही फरक पर्दैन। हामीलाई यो चुनाव हार वा जितसित यस्ता विषय लिएर आएर जोड्नु हुँदैन देशभक्तिको प्रश्न। यो अकण्टक अनिवार्य निरन्तर रहने र हाम्रो भावी पुस्तासम्म सिकाइरहने एउटा पाठ हो। आरोप लगाउँदा त्यति मात्रै लगाउनुपर्छ जुन सत्यमा आधारित हुन्छ। यहाँहरू सबैलाई थाहा छ कि भारतले अहिले जारी गरेको पोलिटिकल म्याप प्रति इतिहासमै पहिलोपल्ट नेपालको सिटिङ प्राइम मिनिस्टरले म यो मान्दिनँ, नेपालका लागि यो स्वीकार्य छैन भनेर बोल्यो। तर शेरबहादुर देउवाले देशमा संविधान जारी भएपछि उहाँको भिजिट हुन जाँदा उहाँले भारतीय नेतृत्वसित बसेर सार्वजनिक समारोहमा उपस्थित भएर बाबा म त्यो संविधान पनि तिमीले भने बमोजिम नै के गर्छु भनेर बगबगाएको त अहिले पनि चाहिँ देखिन्छ। त्यो ओपन कुरा हो, मैले लगाएको आरोप होइन, तथ्य हो। त्यो भिडियोहरू हेर्नुहोस् पहिलाको, उहाँले एज अ प्राइम मिनिस्टरको रूपमा
समकक्षीहरूसित सँगै उभिएर बोलेका कुराहरू नेपाली जनताको मत र फैसलामाथि अरू कसैले प्रश्न उठाउँदा त्यो नेपाली जनताको मत हो फैसला भनेर बोल्न नसक्ने श्री शेरबहादुर देउवाजीले केपी ओलीको राष्ट्रवादी अडान क्षमता र सङ्घर्षको कुरामाथि प्रश्न उठाउनु आफैमा लज्जाजनक विषय हो। म खेद प्रकट गर्न चाहन्छु उहाँले यदि त्यसो भन्नु नै भएको हो भने, र म यो पनि बताउन चाहन्छु यो सरकारलाई मुन्टो लुकाएर राष्ट्रियताको प्रश्नमा हिँड्नुपर्ने कुनै जरुरत छैन। हामीले भनेको कुरा के हो भने अरू कसैको एक इन्ची जमिन हामीलाई चाहिएन, तर हाम्रा जनताले सङ्घर्ष गरेर हाम्रा पुर्खाले रगत बगाएर वीरताका साथ जे जति हिजोको जमिन जोगाएर राखेका छन् त्यो जमिनमाथि अरू कसैको हस्तक्षेप वा त्यसप्रतिको अतिक्रमण हाम्रा लागि स्वीकार्य छैन। यस्ता आरोप लगाउने हो भने गण्डकी कोशीमा सम्झौता गर्दाखेरि ती सबैको एकमुष्ट जवाफ श्री शेरबहादुर देउवाले दिनुपर्छ। चुनावको बखतमा राजनीतिक दलका नेताहरूले बोलेको कुरालाई छानी छानीकन बुझ्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ। खास गरी दक्षिण एसियामा नै यस्तो खालको चलन रहेको छ। असाध्यै धेरै क्रान्तिकारी हुने, सम्भव नहुने कुरा पनि बोलिदिने र अर्कोलाई असाध्यै तल देखाउने, आफूलाई अति उच्च आसनमा राख्ने, यो दक्षिण एसियाकै भूगोलमा गरिने भाषण हो, चुनावी भाषण हो। चुनावको बखतमा गरिएका भाषण वाचा प्रतिबद्धताहरूलाई ख्याल गर्न हुन्न भनेर सचेत मानिसहरू भन्ने पनि गर्दछन्, तर ती राजनीतिक दललाई सचेत गराउने चाहिँ आम नागरिकको दायित्व हो। चुनावका बखतमा ठुला ठुला कुरा गर्ने, चुनाव सकिएपछि शान्त रहने, मौन बस्ने कसरी, यो प्रश्न पनि आम नागरिकले गर्नुपर्नेछ। जसरी ठुलो ठुलो भाषण गर्ने पछि काम नगर्ने जुन बानी छ त्यसलाई पनि आम मतदाताहरूले मद्दत गर्नुपर्नेछ, त्यसलाई पनि बदल्नु पर्नेछ र ठुला ठुला कुरा गर्नेहरूलाई औँला पनि देखाउनु पर्नेछ। तर चुनावकै बखतमा यति ठुला ठुला भाषणहरू चाहिँ किन गरिन्छ त? एकले अर्कोलाई आरोपहरू किन लगाइन्छ त? आरोप नलगाइकन पनि म अब्बल छु भनेर देखाउन सकिन्छ कि सकिन्न होला त? र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उपचुनावको पूर्व सन्ध्यामा भन्नै पर्ने हुन्छ, सरकारले काम कति गरेको छ भनेर उसको लोकप्रियता मापन गर्ने यो एउटा अस्त्र हो, यो एउटा जनमत सङ्ग्रह जस्तै हो। र विपक्षी दलले पनि 21 महिनासम्म विपक्षमा रहेर कति राम काम्रो गर्न सकेको रहेछ, विपक्षी दलले जनताको मन कति जित्न सकेको रहेछ भन्ने कुराको मापन र विपक्षी दलको नेताको कार्यक्षमताको मापन पनि यही चुनावले नै टुङ्गो लगाउनेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।